I believe in something called manifestation. तपाईले त्यो किताब एउटा पढ्नुस् है, द सिक्रेट भन्ने नेटफ्लिक्समा पनि छ र किताब पनि छ, एकचोटि पढ्नुस्। मैनिफेस्टेशन भने कस्तो कन्सेप्ट हो भने you visualize what you want to be, हैन? You visualize what you want to be र that can be in terms of केही लेखेर पनि तपाईले पढ्न सक्नुहुन्छ या राति सुत्न अगाडि यसो भिजुअलाइज गरेर where you see yourself 10 years down the line। तर त्यो भिजुअलाइज गर्दा चाहिँ तपाई त्यहाँ पुगिसकेको सफल भइसकेको हिसाबले भिजुअलाइज र मैनिफेस्टेशन गर्नु र त्यो गर्दै गर्दै गयो भने your visions, what you want to become, slowly become a reality। अब त्यो सोचेर मात्रै हुने हैन, त्यो सोच्नेको साथसाथै कस्तो हुन्छ भने सो यु आर भिजुअलाइजिङ योरसेल्फ बीइङ सक्सेसफुल र भिजुअलाइज र मैनिफेस्ट मात्रै गरेर काम हुँदैन, काम त गर्नै पर्यो। तर तपाईले भिजुअलाइज मैनिफेस्टेशन टेक्निक युज गर्यो भने तपाई भिजुअलाइजेसन सँगसँगै तपाईको अलाइनमेन्ट एक्सनमा पनि डे टु डे मा हुन्छ र डे टु डे अलाइनमेन्ट एक्सन भएपछि तपाईले जे सोचेको छ त्योतिर काम गर्न तपाई सुरु गर्नुहुन्छ। सो त्यो भिजुअलाइजेसन भने रिटर्न पनि हुन्छ, रिटर्न हरेक दिन बिहान एकचोटि, दिउँसो एकचोटि, राति एकचोटि पढ्ने या सुत्न अगाडि त्यो सम्झेर सीइङ योरसेल्फ सक्सेसफुल त्यो हिसाबले पनि तपाईले सोच्न सक्नुहुन्छ। र यसको फाइदा के हुन्छ भने एउटा पोजिटिभ पनि हुन्छ मान्छे र आफ्नो ड्रीम प्रति जहिले पनि भिजुअलाइज र पढिराख्यो या फोनमा स्क्रिन सेभर राख्नुस्, हैन? तपाईलाई चाहिँ ल मानौ तपाईलाई चाहिँ होन्डा CBR 1000 RR चाहियो या यो कसले टेस्लाको सोधिरहेको छ, यु वान्ट अ टेस्ला अर अ ल्याम्बोर्गिनी, पुट दैट एज अ वलपेपर। त्यो हेर्दा हेर्दा तपाईको भिजन अलाइन हुन्छ मनमा नै र भिजन अलाइन हुँदा हुँदा के हुन्छ भने तपाईको दैनिक रूपले तपाईले काम कार्य पनि त्यो तपाईको भिजन र तपाईको एम्बिसन रियलाइज गर्न बिस्तारै अनकन्शियसली भए पनि तपाईले काम चाहिँ सुरु गर्छ त्यहाँ पुग्नलाई। सो दैट इज द पावर अफ मैनिफेस्टेशन, हैन? सो मैनिफेस्टेशन गर्दा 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 चाहिँ तपाईले जुनसुकै तपाईले भिजन दिएको छ इट बिकम्स अ रियालिटी। एन्ड यु क्यान ट्राई इट विथ स्मल थिङ्स फर्स्ट। मैले पनि यसमा विश्वास गर्दैन थिएँ, मैले एउटा कोर्स लिएको थिएँ मैनिफेस्टेशनमा र मेरो के भयो भने मैले चाहिँ ल हेरौँ ल उसले त्यहाँ चाहिँ मेरो कोर्स सिकाइरहे मान्छेले तपाईले सानो सानोबाट भिजुअलाइज गर्नुस् अनि ठुलो ठुलोमा जानुस्। अब सानोमा भन्दा अब लेट्स सी ट्राई इट वेदर इट वर्क्स अर नट, किनभने विश्वास हुनु पर्यो, विश्वासै भयो भने यु डोन्ट नो इफ मैनिफेस्टेशन वर्क्स अर नट। सो मैले के मैनिफेस्ट गरेँ भने बाटोको बीचमा मैले हात्ती एउटा मैले देख्छु भनेर। सो विश्वास हुनु पर्यो, मैले मनमा नै भनिरहेको थिएँ, एक हप्ता जति भने बाटोको बीचमा मैले हात्ती एकजना देख्छु देख्छु भनेर। अनि एक दिन चाहिँ म दिल्लीमा थिएँ र दिल्लीमा एक दिन मेरो श्रीमतीले चाहिँ ल एकछिन त्यहाँसम्म जाउँ न, एउटा त्यो फर्निचर पसलमा एउटा सामान किन्नु छ भन्यो। मलाई जानै मन थिएन, दिल्लीमा यस्तो ट्राफिक हुन्छ, नजाने भन्दा भन्दा अब कसले, हैन? अब श्रीमतीलाई कसले नाइ भन्ने आँट छ, ल जानै पर्यो, गयो। र त्यो बाटोमा जाँदा जाँदा मैले हात्ती देखेँ। तर कस्तो हात्ती देख्यो भने साँच्चैको हात्ती हैन, त्यो ह्यान्डिक्राफ्ट एउटाको मेला भइरहेको थियो र ठुलो एउटा सिमेन्टको रङ्गी चङ्गी हात्ती, पहेँलो नीलो कालो, त्यो इन्डियन आर्ट गरेर, एन्ड इट वाज अ लाइफ साइज एलिफेन्ट है। अनि तर हात्ती त हात्ती देखेँ, तर त्यो इट वाजन्ट अ रियल एलिफेन्ट। र पछि के भन्ने भने सो वेन यु म्यानिफेस्ट बी भेरी स्पेसिफिक वाट यु म्यानिफेस्ट। यु कान्ट से आई जस्ट वान्ट टु सी एलिफेन्ट। लाइक हात्तीकै केसमा आई कुड हेभ सेड आई वान्टेड टु सी अ ग्रे लाइभ एलिफेन्ट वकिङ अन द रोड। आई जस्ट सेड हात्ती हेरौँ, हात्ती हेरौँ, हात्ती देखेँ। सो आई थिङ्क मैनिफेस्टेशन इज अ भेरी पावरफुल टेक्निक अफ रियलाइजिङ यर ड्रिम्स। Unconsciously theta waves भन्छ सुत्न अगाडि, they are very powerful. So if you keep aligning your visions, your ambitions, what you want in life, manifestation will come true। तर त्यो बिलिफ हुनुपर्छ र नेगेटिभ कहिल्यै हुनु हुँदैन। नेगेटिभ मैनिफेस्टेशन, नो युजिङ नेगेटिभ वर्ड्स, नो सेइङ नो, नो सेइङ यु नो नो नै भन्नु हुँदैन तपाईले, नो युजिङ नेगेटिभ वर्ड्स। फर इक्जाम्पल यु अलवेज लुक अप एट समवन हु इज मोर सक्सेसफुल or has से भनौँ धेरै पैसा छ, हैन? र समटाइम्स वी अल गेट जेलस, नयाँ गाडी किन्यो, उसको यत्रो बिजनेस छ, धनी छ। सो एउटा ल अफ अट्र्याक्सन भन्ने हुन्छ, यु अट्र्याक्ट। इफ यु से कति पैसा छ एन्ड यु गेट जेलस, दोज आर नेगेटिभ थट्स, त्यसले गरेर नेगेटिभिटी बढ्छ र ल अफ अट्र्याक्सन। इफ यु थिङ्क पोजिटिभ यु अट्र्याक्ट पोजिटिभ,
इफ यु थिङ्क नेगेटिभ यु अट्र्याक्ट नेगेटिभ। त्यो जेलेसीले गरेर झन् तपाईँ तल आउनुहुन्छ। तर तपाईँले त्यो व्यक्तिको सफलता, त्यो व्यक्तिको पैसा, त्यो व्यक्तिको गाडी मोटरसाइकल भनेर आई एम ह्याप्पी फर हिम। इफ यु आर ह्याप्पी फर हिम मिन्स यु आर गिभिङ पोजिटिभ थट्स, नट निग्लेक्टिङ वेल्थ। वेल्थ इज नट नेगेटिभ, सक्सेस इज नट नेगेटिभ। तर तपाईँले त्यसलाई स्वीकार गरेर आई एम ह्याप्पी फर हिम द्याट इज सक्सेसफुल, आई एम ह्याप्पी फर हिम हि इज doing very well, making a lot of money, you attract wealth, you attract money. So try it. Morning, afternoon, evening, otherwise before you go to bed and before you get up in the morning. But start off with gratitude. I am grateful for the things that I have. And when you think about what you want to have, don't think that I want to have this. You manifest in a way saying that, supposing as I said, you wanted to be the owner of the largest chain of hotels. You don't say that, oh, I am thankful to the universe that I want to be the owner of the largest chain of hotels. I am grateful to the universe that I am already the most successful business entrepreneur owning 100 hotels. Act as if you are already in that position, not wishing for something. You have to manifest in a way that you are already in that, imagining yourself already in that position you want to be in that status, in that state of mind, whether it's monetary-wise, whether it's tangible or intangible. So त्यो एकचोटि ट्राई गर्नुहोस् है, त्यो ट्राई गरेर मेनिफेस्टेसन ट्राई गर्नु। दिस इज वान अफ द भेरी, त्यो मुभी पनि हेर्नुहोस्, मैले भने या किताब पनि छ द सिक्रेट, इट गिभ यु लट अफ इन्साइट्स इन्टु मेनिफेस्टेसन। लट अफ भेरी सक्सेसफुल पिपल ग्लोबली एन्ड पर्सनालिटिज डु use this technique of manifestation, right?